Didi, namaste. Didi, to jibur bahir nikal nikal ek chin puchi garnu hola. Pahila mero namaskar ta farkaunus yaar. झन् मैले हजुरलाई दिदी भनेर पुरा सम्मान सहित नमस्ते गरिरहेको छु, हजुरले चाहिँ हाँसेर उडाइदिने। मैले नमस्ते गरेको त मतलब नै भएन नि हजुर। नेटवर्क प्रब्लम। दिदी के हो हजुरको पारा? सबैजना परिहाल्छ नि चटक देखाएपछि। यो फनको लागि मात्रै इन्टरभ्यू, त्यसैले म अलिकति नौटङ्की गरेर मात्रै। होइन हजुरले त्यस्तो भन्नै पर्दैन क्या, हाम्रो दर्शकहरूले बुझिहाल्नुहुन्छ नि। अनि के हो दिदी, आ गर्दै जिब्रो निकाल्नु हुँदो रहेछ नि। सरोज तामाङको भिडियो खुब हेर्नुहुन्छ कि क्या हो? त्यस्तो त्यस्तै हो। ल त्यसो भए सरोज तामाङको एक्टिङ गरेर देखाइदिनुहोस् न त। वाह, यो हो नि त एक्टिङ भनेको। ओस्कार अवार्ड त हजुरलाई दिनुपर्ने हो। रियली निगा भयो भए धेरै मख नपर्नुहोस्, मैले जिस्केर भने हो त। होइन होइन, हजुरको एक्टिङ साँच्चीकै राम्रो छ। अनि दिदी, हजुरसँग यस्तो राम्रो एक्टिङ गर्ने क्षमता कहाँबाट आउँछ? मतलब थाहा छैन मलाई, आफैलाई थाहा छैन। ल दिदी, फेरि सरोज तामाङको स्टाइलमा आफ्नो जिब्रो देखाइदिनुहोस् न। ल दिदी, फेरि एकचोटि। कति देखाउनु? होइन, लास्ट एकचोटि मात्र देखाइदिनुहोस् न। भयो भयो, पुग्यो। अबदेखि चाहिँ बिल्कुल नदेखाउनु होला, पुग्यो है? होइन, म देखाउँछु नि के मेरो मन। होइन दिदी, त्यस्तो भन्न कहाँ पाइन्छ? किन पाउँदैन? जे हुनु भइसक्यो, अब आ गएर त्यो जिब्रो देखाउनु पर्दैन। देखाउनु पर्छ नि त। किन? कि मेरो कला हो नि। आफ्नो कला हो भन्दैमा पुरै भिडियो भरि आ गर्नु त भएन नि दिदी। बलिउड हलिउडको हिरोइनहरूले पनि गर्छ। तिनीहरूले गु खायो भने खानुहुन्छ? मलाई थाहा छैन। मलाई थाहा छ, हजुरले स्योर खानुहुन्छ। दिदी सुन्नुहोस्, फेरि अर्कोचोटि आ गएर जिब्रो निकाल्नु भयो भने मैले मेरो गुजीबाट कैची निकाल्छु, बुझ्नु भयो? के भयो, साँच्चीकै निकाल्छु म गुजीबाट कैची। तर दिदी अरू भने यस्तै हो, हजुर मान्छे चाहिँ एकदमै राम्रै हो क्या। यो चेक लेखेको छ पुराणमा होइन? के कुरा गर्नुहुन्छ, हजुर राम्रै हुनुहुन्छ भनेर त नेपालको संविधानमै लेखा छ। दिदी के गर्यो त्यस्तो, बिजुली खै नि खानुहुन्छ कि क्या हो? अनि दिदी, हजुरको स्वर एकदमै मिठो छ भन्ने सुनेको थिएँ, एउटा गीत सुनाइदिने हो कि? मैले गाएँ भने चाहिँ सबैजना तर्सेला। के भयो त, बन्दुक छ कुसकु देखाएर मान्छे तर्साउनु पो नराम्रो हो त। गीत गाएर मान्छे तर्साउनु त राम्रो त हो नि। उता भीम निरौला दाजुले दुनियाँ तर्साइसक्नु भयो, तपाईँ कुरा गर्नुहुन्छ यार, गाइदिनुहोस् न एउटा गीत। मलाई कसैलाई देखाउनु छैन। देखाउने होइन सुनाउने हो, सुनाउनुहोस् न एउटा गीत गाएर। होइन होइन होइन, मैले दिदी गाइदिनुहोस् न यार। अहिले नगाउँ। किन? मैले चिची खाएको छु। गीत नगाउने हो भने हजुरलाई मैले एउटा कुरा सोध्छु, यता ध्यान दिएर सुन्नुहोस् है। प्लेन प्लेन प्लेन। दिदी यता मेरो कुरा ध्यान दिएर सुन्नुहोस् न, के बच्चा जस्तो प्लेन प्लेन यार उड्यो। उड्यो गुड्नु पर्ने हो, चित्त बुझिने होइन। अब मेरो कुरा सुन्नुहोस्, हजुर यस्तो मजाले खुलेर हाँस्नु हुँदो रहेछ, किन हाँस्नुहुन्छ? त्यसै अब होइन, सही हो, हाँस्यो भने स्वास्थ्यलाई एकदमै फाइदा हुन्छ अरे। हजुर, रुनु भन्दा त हाँस्नु नै राम्रो हो नि। भयो दिदी, धेरै नाच्नुहोस्, हाँस्नु स्वास्थ्यको लागि राम्रो हो भन्दैमा धेरै हाँस्नु हुँदैन क्या, मान्छेले पागल भन्छन् पागल। अनि दिदी हजुर जस्तो एकदमै हँसिलो सधैँ हाँसिरहन के गर्नुपर्छ? डाइटहरू खाने, अनि जिममा अलिकति फोकस गरेर गुरुले के भन्छ जिम गर्ने। अनि दिदी हजुरले त केटाहरूलाई आई लभ यु भनेर खुब जिस्काउनु हुन्छ नि त। तिमीलाई पनि आई लभ यु भनिदिन्छु त म। हुँदैन हुँदैन, मेरो त गर्लफ्रेन्ड छ। नहीं नहीं नहीं, मैं मर जाऊंगी। दिदी हजुरलाई मैले एउटा कुरा सोध्नै बिर्सेछु, हजुरले के गर्नुहुन्छ? आफ्नो मामुदारहरूलाई रेस्पेक्ट गर्ने। होइन होइन, काम के गर्नुहुन्छ? पाठ पूजा पनि गर्छु, खाना पनि बनाउँछु, घरको काम पनि गर्छु। खाना पकाउने पूजा गर्ने भन्दा पनि मेन काम के गर्नुहुन्छ? अहिले म्युजिक भिडियो गरिरहेको छु, रिसेन्टली एउटा मुभी पनि सकाए। मुभी? हजुरले मुभी पनि खेल्नुहुन्छ र? मैले त हजुरलाई टिकटकबाट चिनेको हो। होइन, हजुरलाई मैले इन्टरभ्यूबाट चिनेको। के पाइते हो त, त्यो पनि ऋषि धवलासरको इन्टरभ्यूबाट चिनेको मैले। ल दिदी अन्तिममा एउटा गीत सुनाउनुहोस् न त, अगाडि सुनाउनुहोस् भन्दा मान्नु भएन, एउटा खतरा नेपाली गीत सुनाउनुहोस् त ल। त्यसो भए हिन्दी गीत सुनाइदिनुहोस्, के भयो त? वाह, कस्तो नराम्रो गाएको, हजुर भन्दा राम्रो त मै गाइदिन्छु। मलाई चिन्नुहुन्छ म को हो? कहाँ कमेडियन हुनु, म जस्तो सेन्स अफ ह्युमर नभएको मान्छे कमेडियन हुन्छ? म कमेडियन भएको भए यतिको स्ट्यान्ड अप कमेडी गरेर हुन्थे, म त शान्तिनो सिङ्गर हो नि। हजुर हजुर, टोइलेट बाथरुमतिर गाउनेवाला सिङ्गर।
दिदी हजुर यहाँ आउनुभन्दा अगाडि आफ्नो बॉयफ्रेन्डलाई भेटेर आउनु भयो कि के हो नो व्हाट त्यसो भए किन हजुरको लिपस्टिक ओठ भरि लटपटी राछ त नो ल दिदी हजुरले आफ्नो ओठ सफा गर्दै गर्नुस् भिडियो यतिकैमा सकाइदिम है मम मम ह म मम खाने अहिले हुँदैन लकडाउन खुलेपछि खाने हो मम सॉरी अहिले हुँदैन लकडाउन खुलेपछि खाने हो मम गुम गुम है ला ला